नमस्ते, म किसी ढुङ्गा आज पनि फेरि उपस्थित भइसकिसकेको छु। एमएमजीको अफिसियल स्कुल आइडी मार्फत तपाईँहरूमा आज भेट जल छ तपाईँ मित्र आइसकिसकेको छु। एमएमजी परिवारभित्र आबद्ध रहनुहुने सम्पूर्ण अग्रज व्यक्तित्वहरूमा नमस्कार। तपाईँहरूमा आज मैले जुन के मायालाई गीतको बोल जान छोड्दैछु। बिहार बिताएको शब्द सँगै जिहाङ राई र अमृता लिम्बुको आवाजमा रहेको यो गीत जान गरेर साथ दिनुहोला। Hey!
You are welcome.